नमस्ते। आजको यो लेसन 29 को एउटा मात्र भिडियो हो ल। लेसन 29 अब यतिमा पढिसक्छु छु। मैले अरु बेला के गर्थे लेसन 29 को भयो भने पार्ट 1 र पार्ट 2 गरी भिडियोहरु बनेर आउँथे। कहिलेकाहीँ पार्ट 3 सम्म पनि पुगेको छ। अब यो लेसन र सायद लेसन 30 को पनि पार्ट 1 मै सकिन्छ कि जस्तो लाग्छ मलाई। तर पढ्नु पर्ने कुरा धेरै छ लेसन 30 मा चाहिँ 30 कुरा 30 मै गरौँला। 29 मा चाहिँ यही भागमा नै लेसन 29 सकिन्छ। त त्यसको मतलब के हैन भने यो 29 लेसनमा पढ्नु पर्ने कुराहरु चाहिँ मैले यसमा मात्र पढाएको छैन। यो भिडियो मात्र पढाएको छैन। लेसन 29 र लेसन 30 मा नै पढ्नु पर्ने कुराहरुलाई मैले यो भन्दा अगाडिको भिडियोमा पढाएको छु, जुन हो तादोशी र जिदोशी भनेर एउटा सुपर इम्पोर्टेन्ट कुनै पनि लेखेन नरहेको सुपर इम्पोर्टेन्ट भनेर चाहिँ लेखेको एउटा पार्ट छ, एउटा भिडियो छ। त्यो भिडियो पढेपछि मात्र यो भिडियो हेर्नु होला भन्ने म विशेष आग्रह गर्दै आजको लेसन स्टार्ट गर्छु। त्यो भन्दा अगाडि यो लेसनमा हामीले पढ्नुपर्ने कुराहरु के हुन् त्यो बारेमा भनिदिन्छु। यो लेसनमा हामीले भबको तेफम प्लस इमासकै प्याटर्न पढ्छौं। भबको तेफम प्लस इमास त प्रयोग गर्छौं, तर त्यो भब भनेको चाहिँ के हुन्छ भने जिदोशीका भबहरु हुन्छन्। जिदोशी भनेको के हो त हैन, त्यो कुरा मैले पहिलेको भबमा कुरा गरिसकेको छु। जिदोशीलाई तेफम प्लस इमास लगाउँदाखेरि कस्तो कस्तो अवस्थामा लगाइन्छ त्यो बारेमा हामीले विस्तृत रूपमा यो लेसनमा पढ्छौं। यो भिडियो मात्र नभइकन हामीले बनाएको भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला है। मैले छोटो छोटो बनाएको छु, पहिलाको जस्तो लामो लामो छैन, छोटो छोटो बनाएको छु। त्यो छोटो छोटो बनाउनुको कारण मैले भनेको पनि छु, कमेन्टको रूपमा भनि पनि रहेको छु। छोटो छोटो बनाइरहेको छु भन्नुको मतलब के हो त, तपाईको समय सही सदुपयोग, समयको सानो समयमा पनि धेरै कुरा जान्नुस् भनेर बनाएको। ओके, त्यही भएर एकदम एकाग्र भएर फोकस गरेर मजाले एकदम कुल इन्भाइरोमेन्टमा यो भिडियो हेरेर मजाले प्र्याक्टिस गर्नु भने देयर इज नो डाउट तपाईलाई भाषामा कुनै कम्प्लेन हुन्छ भन्ने कुरा। ओके, भन्दै सुरु गरौँ हाम्रो यो आजको लेसन। नमस्ते, म हो अमृत गिरी। तपाईहरु हेर्दै हुनुहुन्छ जापानिज भाषालाई नेपाली भाषामा सरल रूपमा पढाइने स्पेशल जापानिज एकाडेमीको युट्युब च्यानल। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन क्लिक गर्न नबिर्सनुहोला। साथमा रहेको नोटिफिकेसन बेल पनि क्लिक गर्नुभयो भने तपाईहरुले हाम्रो आगामी भिडियोहरुको चाँडोभन्दा चाँडो नोटिफिकेसन पाउनुहुनेछ। भन्दै आजको लेसन स्टार्ट गरौँ। आज हामी यो लेसन 29 मा पढ्नुपर्ने कुराहरु के हुन् त्यो बारेमा जाउँ। लेसन 29 मा हामीले पढ्नुपर्ने प्याटर्न भनेको चाहिँ भबको तेफम प्लस इमास भन्छौं है। भबको तेफम प्लस इमास हामीले लेसन 14 मा पनि पढेका छौं, लेसन लेसनमा लेसन 27 मा पनि पढेका छौं जस्तो लाग्छ। त्यो नभइकन सेम त्यही प्याटर्न नै हो, भबको तेफम प्लस इमास नै हो, तर यसमा प्रयोग गर्ने भब भनेको चाहिँ भब भनेको जिदोशीहरु हुन्छन् है। खान्छु, हिड्छु, बस्छु हैन नि, पहिला पढेका अहिलेसम्म पढ्दै आएका सामान्य भबहरु हैन नि, जिदोशी इन्ट्रान्जिटिभ भबहरुको रूपमा आउने भबहरुमा पढ्छौं। त्यसको लिस्ट मैले डिस्क्रिप्सनमा पनि दिएको छु। यदि पहिलाको भिडियोमा हेर्नु भएको छैन भने यो भिडियोमा पाउनुहुन्छ। लेसन 30 को भिडियोमा पनि म दिन्छु। त्यो सबै भबहरुलाई रट्नुस् भन्छु है, म रट्नुस् नै भन्छु। ओके, र यसलाई चाहिँ नेपाली भन्दाखेरि के भन्छ भने एको छ, इ रहेको छ भनेर लाग्छ। खाएको छ, बसेको छ, डुलेको छ, हिँडेको छ हैन। जिदोशीको रूपमा आउने भबहरु के थियो? स्टार्ट गर्छु, गर्नु, स्टार्ट हुनु लेखेको छ नि। स्टार्ट भएको छ, सुरु भएको छ भन्ने अर्थ लाग्छ, सुरु भइरहेको छ भन्ने अर्थ लाग्छ। जिदोशीमा प्रयोग हुने भबहरुलाई नै प्रयोग गर्छौं। र यो कस्तो अवस्थामा प्रयोग गर्नुपर्छ भने घटेका घटनाहरुको नतिजा स्वरूपको अवस्थालाई जनाउँदा प्रयोग हुन्छ। घटेका, ओके, घटेका पहिले घटिसकेका घटनाहरुको, घटिसकेको छ, आई मिन त्यो भूतकालमा भइसकेको छ र त्यसले निम्ताएको अहिलेको नतिजा स्वरूपको अवस्थालाई जनाउँदा प्रयोग हुन्छ। अब यो परिभाषाबाट मात्र क्लियर हुनुहुन्न भने म एउटा एक्जाम्पल दिन्छु। जस्तै मिना निहोङ्गोको यान्फो लेभलको बुकमै छ, सिसा फुटिरहेछ। ओके, बुकमा छ कि छैन म एक्ज्याक्ट याद भएन। एउटा छ मानिलिउँ, तपाई यो कोठाभित्र छिर्नु भएको छ, तपाईको कोठामा छिर्नु हो, कोठामा भएको सिसा, झ्यालको सिसा फुटिरहेको छ। तपाईले त देख्नुभयो नि त, नतिजा स्वरूपको अवस्था हो नि त हैन र। कसैले घटाइसक्यो नि त, चाहे हावाले फुटायो, चाहे ढुङ्गाले हान्यो, चाहे बलले फुटायो, चाहे ढोका लाउँदाखेरि ढ्याम्म गर्दा फुट्यो, मतलब छैन त्यो कुराहरु चाहिँ। तर के हुन्छ, नतिजा स्वरूपको अवस्था तपाईले देखेर के गर्नु भएको छ त? ओके, तपाईले के देखिरहनु भएको छ त? त्यो अवस्थालाई वर्णन गर्दाखेरि, त्यो अवस्थालाई चाहिँ जनाउँदाखेरि, एक्सप्रेस गर्दाखेरि चाहिँ प्रयोग हुन्छ भबको तेफम प्लस इमास। भब भनेको चाहिँ जहिले पनि जिदोशी लाग्छ। यसलाई अझै विस्तृत रूपमा अझै क्याटेगोराइज गरेको छ। यसका सब क्याटेगोरीहरु हुन्। यसमा भनेको छ घटेको नतिजाहरु, घटनाहरुको नतिजा स्वरूपको अवस्था त भनेको छ। यसमा चाहिँ दुईवटा प्याटर्नको प्रयोग हुन्छ। भबको तेफम प्लस इमासमा एउटा नाउन प्लस गा, भबको तेफम प्लस इमास।
के चाहिन्छ ढोका झ्याल भबको टेम प्लस इमास एउटा आफ्नो थाहा छ अर्को छ नाउन प्लस वा भबको टेम प्लस इमास हुन्छ अब यसमा के छ भने भबको टेम प्लस इमास भबको टेम प्लस इमासको अगाडि गा र वा पार्टिकल लागिरहेछ अगाडिपट्टि नाउन नाउन एउटै हो भबको टेम प्लस इमास एउटै हुन् तर गा पार्टिकल र वा पार्टिकल लागिरहेछ यसमा गा पार्टिकल आउनुको कुरा के हो वा पार्टिकल आउनु पर्ने कुराहरू के हो बिस्तारै हामीले पढाउँदै जाँदाखेरि थाहा पाउँदै जान्छौँ ओके र यसलाई सब क्याटेगोराइजको रूपमा यो प्रयोग गर्नुपर्ने छुट्टै अवस्था हुन्छ यो कस्तो अवस्थामा प्रयोग गर्नु भने छुट्टै अवस्था हुन्छ डिटेलली हामी पढ्छौँ भबको ते फर्म प्लस इमासको अगाडि गा लगाएर नाउन लगाउँदाखेरि नाउन प्लस गा प्लस भबको ते प्लस इमास लगाउँदाखेरि कसरी हुन्छ त त्यो बारेमा जाउँ यसलाई चाहिँ हामीले नेपालीमा चाहिँ आफैले हेरेका देखेका घटनाहरूलाई जनाउँदा आफ्नै आँखाले हेरेका देखेका कुराहरूको घटनाहरूलाई देखेका घटनाहरूलाई जनाउँदा प्रयोग गर्छ ढोका खोलेर आउँदाखेरि झ्याल फुटिरहेछ तपाईँले देखेको नि त अरू कसैले भने होइन नि त मलाई फलाना तेरो कोठाको झ्याल फुटिरहेछ भने होइन तपाईँले आफैले देखेका र आफैले हेरेका घटनाहरूलाई चाहिँ बयान गर्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ जस्तै कुरुमानो दो आगा आइते मस गाडीको ढोका खुल्लै छ खुलिरहेको छ अर्को हेयानो देंकीगा चुइते मस कोठाको बत्ती बलिरहेको छ ओखाने दाकेगा तोरारेते मस पैसा मात्रै निकालिएको छ पर्स चाहिँ छ तर पैसा मात्र निकालिएको छ चोरिएको छ मादोनो गरासगा वारेते इमास झ्यालको सिसा फुटिरहेको छ किगा ताहोरेते इमास रुख ढलिरहेको छ ओके यस्तो एक्जाम्पलहरू हुन्छ भने नाउन प्लस वा प्लस भबको तेफम प्लस इमास भनेको के हो भन्नुहुन्छ भने कस्तो अवस्थामा प्रयोग गर्नुहुन्छ भने कुनै वस्तुको अवस्थालाई विषय बनाएर कुरा गर्दा लेखिरहेछ कुनै वस्तुको अवस्था छ ओके वस्तुको अवस्था छ वस्तुलाई हेरेर त्यसको अवस्थालाई विषय बनाएर वा भनेको जहिले पनि वाको अगाडिपट्टिको बारेमा बयान गरेको हुन्छ हामी लेसन 1 मा पनि पढेका थियौँ नि त वा जहिले पनि नाउन अथवा प्रोनाउनको पछाडि लाग्छ र नाउन अथवा प्रोनाउनको पछाडि लागेको पनि छ र त्यसैको बारेमा बयान गर्ने काम गर्छ वाले चाहिँ भन्छ पछाडि यसैको विषय बनाएर कुरा गरिरहेको हुन्छ जस्तै हामीसँग अहिले प्रयोग भइरहेको क्यामेराको ट्राइपड मानिलिउँ ट्राइपड हुन त केही पनि भएको छैन तर खुट्टा भाँच्यो अरे ट्राइपडको एउटा खुट्टा भाँच्यो अरे त्यही ट्राइपडको खुट्टालाई विषय बनाएर हामीले खुट्टा भाँचिएको छ ट्राइपडको खुट्टाको भाँचिएको छ कसैसँग कुरा गर्दाखेरि प्रयोग गर्छौँ ओके कोनो इस्यु वा कोवारेते इमास यसमा ध्यान दिनुपर्ने कुरा कोनो सोनो आनो आसो कोनो यताउतिको प्रयोग हुन्छ प्रनाउनहरू है यो मेच बिग्रिरहेको छ आनो सुइहाङ्की वा कोवारेते इमास त्यो राइस कुकर सुइहाङ्की भनेको राइस कुकर आनो सुइहाङ्की वा कोवारेते इमास त्यो राइस कुकर बिग्रिरहेको छ कोनो हिमो वा किरेते इमास यो डोरी चुडिरहेको छ खारेनो स्याच वा योगोरेते इमास उसको सर्ट मैलिरहेको छ क्योनो योतै वा खावत्ते इमासेन आजको शेड्युल परिवर्तन भएको छैन आजको शेड्युल क्योनो योतै वा खावत्ते इमासेन आजको शेड्युल परिवर्तन भएको छैन यसमा ध्यान दिनुहोस् इस्युगा कोवारेते इमास भन्नु र कोनो इस्युवा कोवारेते इमास भन्नु फरक छ इस्युवा कोवारेते इमास भन्दाखेरि इन्डिकेटै गरेको छैन यसो हेर्यो इस्युगा कोवारेते इमास भनेको चाहिँ मेच बिग्रिरहेछ मेच बिग्रेको छ भन्दाखेरि भन्यो भने कोनो इस्यु वा कोवारेते इमास इन्डिकेट गर्यो पोइन्ट आउट गर्यो कोनो इस्यु सोनो इस्यु आनो इस्यु वा कोवारेते इमास ओके इन्डिकेट गर्दाखेरि पोइन्ट गर्दाखेरि आनो सुइहाङ्की वा कोवारेते इमास कोनो हिमो वा खारेन स्याच वा उसको सर्ट क्योनो योतै वा आजको शेड्युल स्पेसिफिक भएर पोइन्ट गरेर भने जस्तो अर्थ लाग्छ यसले चाहिँ र भबको तेफम प्लस सिमाइमास यो भनेको सिमाइमास भनेको के हो भन्नुभन्दा अगाडि भबको तेफम प्लस सिमाइमासको फर्स्ट र सेकेन्ड प्याटर्नहरू छन् यसलाई म बिस्तारै भन्दै जान्छु सिमाइमास भनेको के हो भन्नुहुन्छ भने अवस्था अनुसार फरक पर्छ यसको अर्थ चाहिँ वास्तवमा सकिनु भइहाल्नु हुनु भन्ने अर्थ लाग्छ सिमाइमास बन्द गर्नु भन्ने पनि अर्थ लाग्छ भने यसलाई चाहिँ
फर्स्ट र सेकेन्ड प्याटर्न मैले दुईटा क्याटेगोराइज गरेको छु कस्तो कस्तो अवस्थामा चाहिँ प्रयोग गर्दा के अर्थ लाग्छ भन्ने कुरा म भन्दै जान्छु यो चाहिँ वक्ताले कुनै काम सकाउँछु सकाएँ भनी प्रयोग गर्दाखेरि वक्ताले कुनै काम सकाउँछु अथवा सकाएँ भने पास्टमा भयो सकाइसकेँ भन्ने अर्थ लाग्यो सकाउँछु भनेको भविष्यमा कुनै काम सकाउँछु भनेर प्रयोग गर्दाखेरि चाहिँ कुन चाहिँ एक्सन हो त्यो भर्बको त्यही फर्म अब यसमा चाहिँ जिदौसी लागेन जिदौसी लाग्ने भएन जिदौसी मात्र लाग्दैन सामान्य भर्बहरू लाग्छ जिदौसी होइन यो चाहिँ सामान्य भर्बहरू लाग्छ भने यो चाहिँ कुनै काम सकाउँछु अथवा सकाएँ भने प्रयोग गर्दाखेरि चाहिँ वक्ताले प्रयोग गर्ने भएको भएर सिमाइमास भनेर सिमाइमास ताने चाहिँ प्रयोग हुन्छ एउटा प्याटर्न फर्स्ट प्याटर्न हो ल यसको एक्जाम्पलतिर जाउँ कोनोरेपोतो खाइते सिमाइमास खरा साकिनी खाइते कुदासाई कोनोरेपोतो खाइते सिमाइमास खरा साकिनी खाइते कुदासाई होइन के हो अहिले रिपोर्ट लेखिरहेको छ होइन जस्तै हामी काम गरेर हुन्छ अफिसमा काम गर्दाखेरि सबैजनाको 5 बजे फर्किने समय हुन्छ भने अब एकजना सरको चाहिँ भोलिको मान्लियो होइन जस्तै भोलिको टेस्टको रिजल्टको छ उहाँको टेस्ट चेक भइसकेको छैन भनेपछि म टेस्ट चेक गरिसक्छु त्यही भएर तपाईँहरू फर्किनुहोस् म रिपोर्ट लेखिसक्छु त्यही भएर तपाईँहरू अगाडि जाँदै गर्नुहोस् भन्ने अर्थ लाग्यो कोनो रिपोर्ट हो खाइते सिमाइमास खरा यो रिपोर्ट लेखिसक्ने भएको लेखिसकाउँछु त्यही भएर तपाईँहरू चाँडै अगाडि जानुहोस् न चाँडै जाँदै गर्नुहोस् न भन्ने अर्थ लाग्यो अर्को एक्जाम्पल कोनो एइगा नो सिरिज वा इचिनिचिदे जेम्बु मिटे सिमाइमास्ता यसमा चाहिँ के अर्थ लाग्यो भन्दाखेरि यो मुभीको सिरिज यो मुभीको विभिन्न पार्टहरू पार्ट 1 पार्ट 2 पार्ट 3 जति पनि थियो मुभीको है ड्रामा आई मिन के भन्छ त्यसलाई सिरियलहरूको कुरा गरेर मुभीको एइगा नो सिरिज वा इचिनिचिदे जेम्बु मिटे सिमाइमास्ता फ्री थियो काम पनि थिएन के पनि थिएन के गर्नु भन्दाखेरि चाहिँ यो मुभीको पार्ट 1 पार्ट 2 पार्ट 3 जस्तै मिसन इम्पोसिबलको कतिवटा पार्ट छ होला होइन सबै पार्टहरू एक दिनमा इचिनिचिदे जेम्बु मिटे सिमाइमास्ता एक दिनमै हेरेर सकाइदिए सकाउँछु सकाएँ भन्ने अर्थ लाग्यो यसका अरू एक्जाम्पलतिर पनि हेरौँ अरू एक्जाम्पल छ इचिजिकाङ न सिकेङ वा सान्जुपुङले देख्थे सिमाइमास्ता के भनेको होला इचिजिकाङ न सिकेङ वा 1 घन्टाको एक्जाम 30 मिनटमै सकाइदिएँ गरी भ्याएँ होइन सकियो सकाएँ दाई सान्जुक खाओ हाजिमारु माए नि जिदोसी तो थादोसी हो ओबोएते सिमाते कुदासाई दाई सान्जुका मात्र होइन लेसन 29 लेसन 30 है दुईटै स्टार्ट हुनु अगाडि दाई सान्जुक खाओ हाजिमारु माए नि जिदोसी तो थादोसी हो ओबोएते सिमाते कुदासाई भनेको चाहिँ के हुने लेसन 30 स्टार्ट हुनुभन्दा अगाडि हाजिमारु माए नि अगाडि जिदोसी र थादोसी ओबोएते सिमाते कुदासाई ओबोएमास भनेको सम्झनु मेमोराइज गरिसक्नुस् मेरो रिक्वेस्ट हो गरिसक्नुस् भनेको लेसन 30 होइन यो लेसनमा पनि पढ्नुभन्दा अगाडि यो लेसन स्टप गर्नुहोस् पढ्नु भएको छैन अहिले पढ्न जानुहोस् तलको डिस्क्रिप्सनमा छ PDF डाउनलोड गरेर मजाले कन्ट्याक्ट गर्नुहोस् अनि फेरि भिडियो हेर्नुहोस् ओके अर्को एक्जाम्पल आस्ता वा हायाको देखा किरुनदे नीति सिमाते कुदासाई आसिता वा भोलि चाहिँ चाँडै निस्कने भएकोले भोलि चाहिँ चाँडै बाहिर जाने भएकोले नीति सिमाते कुदासाई सुतिहाल्नुहोस् ओके सुतिहाल भन्न खोजेको हाल त होइन कुदासाई हाल्नुहोस् भन्ने अर्थ लाग्यो यस्तो बेलामा प्रयोग हुन्छ अब भर्बको तेफम र सिमाइमासको फर्स्टमा प्रयोग यो भयो भने सेकेन्डमा चाहिँ के प्रयोग हुन्छ त्यो जाउँ सेकेन्ड प्याटर्न है यो चाहिँ वक्ताले नचाहँदै कुनै काम गर्दा यदि उसलाई लज्जास्पद भएको फिल हुन्छ पश्चाताप फिल हुन्छ र हिंताबोध रिग्रेट हुन्छ भने त्यस्तो अवस्थामा प्रयोग हुन्छ भनेर लेखेको छ के भनेको छ फेरि एकचोटि हेर्नुहोस् वक्ताले नचाहँदै गर्न खोजेको कुरा एउटा तर भइदियो अर्को र त्यसले निम्ताउँदाखेरि यदि वक्तालाई लाज लागेको भएको छ पश्चाताप भएको छ हिंताबोध भएको छ भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्नुपर्छ भर्बको तेफम प्लस सिमाइमास्ता लाज लाग्यो होइन एउटा काम गर्यो उसलाई त्यो काम आफूले गरेको कामप्रति लाज लागेको छ कामले गर्दा उसलाई लाज लाग्यो भइरहेछ ओहो बेकार गरेछ यार थुक्क भन्ने जस्तो अवस्था आइरहेछ पश्चाताप भएछ ओहो भन्ने अवस्था आइरहेछ हिंताबोध भइरहेछ भने त्यस्तो अवस्थामा प्रयोग हुन्छ वक्ताले प्रयोग गर्नु पर्यो तपाईँले प्रयोग गर्नु पाउनु हुँदैन है जसलाई हिंताबोध भएको छ जसलाई लाज लाग्छ जसलाई पश्चाताप भएको छ त्यसलाई मात्र प्रयोग गर्नुपर्छ ओके अब यसको एक्जाम्पलमा लगेर म तपाईँलाई झन् क्ल्यारिफाई गर्छु है त एक्जाम्पलमा एउटा एक्जाम्पल छ
खागियो नाकु स्ते सिमाइमेस्ता खागियो नाकु स्ते सिमाइमेस्ता भने के हो त साँचो हराएँ साँचो हराएँ भन्दाखेरि यसमा तपाईँले प्रयोग गर्दाखेरि टोन चाहिँ अलिकति लाज लागेको फिल हुनु पऱ्यो अलि हिन्ताबोध भएको अलि पश्चाताप भएको फिलवाला हुनु पऱ्यो खागियो नाकु स्ते सिमाइमेस्ता पाइँदैन पाइँदैन है नो चान्स है त्यस्तो कुराहरू भन्नु पाइँदैन तपाईँले आफूलाई लागेको कुराहरूको फिलिङका साथ भन्नु पऱ्यो सीमा चाहिँ खागियो नाकु स्ते सिमाइमेस्ता हैन यसरी चाहिँ साँचो हराएँ हैन कसरी भन्न सक्छु जस्तै एक्जाम्पलको रूपमा मैले अफिसको साँचो हाम्रो एकजना स्टाफलाई दिन्छु उहाँले जहिले पनि अफिस साँचो म आउनुभन्दा अगाडि हामी अरू स्टाफहरू आउनुभन्दा अगाडि उहाँले साँचो खोलेर रेडी गरेर बस्नुहुन्छ एकजनालाई जिम्मा दिएको छ अरू साँचो त मसँग पनि हुन्छ अभियसली र के भयो भने एक दिन उहाँले साँचो हराउनु भयो र साँचो हराइसके पछाडि के फिल भयो त अफिस त खोल्नु पाएन विद्यार्थीहरू त बाहिर बसे सबैजना भित्र गएर मजाले पहिला क्लासमा गएर आफ्नो प्रिपेयर गरेर बस्थ्यो भने सबैजना बाहिर हाम्रो अफिसभन्दा अगाडि बाहिर भर्याङमा त्यति बसिरहेछन् त्यसले गर्दा म आउँदाखेरि के भयो त म आएँ उहाँले मलाई फोन गर्नुभयो सर मैले साँचो हराएँ भन्नुभयो त्यसले गर्दा उहाँले के भनेर कस्तो फिल गर्यो भने सर मैले साँचो हराएँ नि भन्दैन नि त्यसले मलाई कसरी भन्छ त सर साँचो हराएँ टाइप हुन्छ नि अभियसली त्यस्तो बेलामा लाज लाग्यो आफूले गरेको क्रियाप्रति उसलाई लाज लाग्यो हिन्ताबोध भयो पश्चाताप भयो भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्नु पर्यो भन्ने कुरा जानकारी थाहा पाइराख्नुहोस् है त ओके अर्को एक्जाम्पल सोफा देने त्यसैमा यो मेरो आफ्नै कुराहरू म काम गर्दै थिएँ एक दिन दिउँसभरि काम गरिरहेको थिएँ एक दिन अब सोफामा यत्तिकै बसेर ल्यापटप यसो कहाँ राखेर काम गरिरहेको थिएँ त्यत्तिकै निदैछु मलाई लाज लाग्यो होइन खाटमा गएर सोध्नु पनि मलाई लाज लाग्यो यो पश्चाताप पनि होइन हिन्ताबोध पनि भएको होइन मलाई लाज लागेको होइन सोफा दिने त्यसैमा त त्यो सोफा यसो काम गरिरहेको थियो निदाइदिन्छु के अनि भोलिपल्ट भन्दाखेरि त सोफा दिने त्यसैमा व्यवस्था लाज लाग्यो भन्ने कुरा अर्को एक्जाम्पल जिको दे आसियो ओत्ते सीमामा यस्ता एक्सिडेन्टमा खुट्टा भाँचे जान भाँचेको होइन एक्सिडेन्टमा खुट्टा भाँचे जसले गर्दाखेरि पश्चाताप भइरहेछ ए बेकार स्पिड नचला भए नि हुन्थ्यो होला होइन अर्को ओहो राम्रो जुत्ता लगाएको ग्रिप हुन्थ्यो होला भन्ने कुराहरू अर्को एक्जाम्पल इनुगा निगेते सीमावस्था यो पनि मेरो एक्जाम्पल हो इनुगा निगेते सीमावस्था यो चाहिँ कस्तो भने म कुकुर चलाउन जान्छु हाम्रो घरको कुकुरलाई चलाउन जाँदाखेरि अर्को कुकुर आयो अर्को 2-3 कुकुर आयो कुकुर आएर मैले तानिरहेको थिएँ बिस्तारै छैन होला भन्दा उसले कुकुर देखिसकेको छ झम्टेर गयो मबाट हातबाट त सिक्री चुड्यो आई मिन खुस्क्यो भाग्यो अब मैले घर आएर भन्दाखेरि के भन्नु पऱ्यो होइन कुकुर भाग्यो अब लाज पनि होइन केही पनि होइन तर कुकुर भाग्यो लाज लाग्ने कुरा होइन तर कुकुरलाई अब त्यहाँ गएर त अब हामीले त रेबिजको सुसी लगाएर घरमा पालेको कुकुरलाई राम्रोसँग बनाएर राखेर हुन्छ नुहाइधुवाइ गरेर राखेको हुन्छ भने उसले के गर्छ बाहिर गएर लडीबडी गरेर आएर कुकुरसँग झगडा गर्ला जहाँसुकै हिलोमा रमाइलो गरेर आउला आफ्नो ठान्छ त त्यसले गर्दा के भयो त आफूलाई अलिअलि झ्याउला मैले राम्रो समाते हुन्थ्यो अर्थ लाग्छ अर्को एक्जाम्पल साइफु नाकुस्ने सीमामेस्ता पर्स हराएँ पर्समा इम्पोर्टेन्ट कुराहरू के थियो पर्स हराएँ राम्रोसँग राखेको हुन्थ्यो नि त्यो नि अर्थ लाग्यो भन्दै आजको यो लेसनमा पढ्नुपर्ने कुराहरू यति हो यो लेसनमा 29 लेसन सक्यो भने बुझ्नुहोस् है यो लेसन कस्तो लाग्यो तपाईँलाई सायद यो लेसनमा के पढा सुरुमा लागेको हुनसक्छ त्यसको लागि म फेरि पनि भन्छु बिचमा पनि भनेको थिएँ अगाडि पनि भनेको छु अहिले पनि फेरि भन्दैछु यो लेसन मात्र होइन लेसन 30 पनि यसरी नै पढाउने छु र त्योभन्दा अगाडि तपाईँले थाहा पाउनुपर्ने कुरा माथिको आई बटन पनि राखेको हुन्छ आई बटनमा पनि क्लिक गर्नु होला र तलपट्टिको डिस्क्रिप्सनमा पनि लिङ्कमा राखिदिन्छु योभन्दा अगाडि पढ्नुपर्ने एकदम सुपर इम्पोर्टेन्ट लेसन मैले छुट्टै तयार गरेको छु त्यो भिडियो हेर्नै पर्छ है यो लेसन र लेसन 30 बुझ्नको लागि चाहिँ ओके आशा छ तपाईँले त्यो लिङ्कमा गएर हेरेर फेरि यो भिडियोलाई रिपिट गरी हेर्नुहुन्छ होला अनि आशा गर्दै यो भिडियोबाट बिदा माग्दै तपाईँलाई के रिक्वेस्ट गर्छु भने हाम्रो भिडियो मन परिरहेको छ भने प्लिज लाइक गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला मन परेको छ भने र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल रहेको सब्सक्राइब बटनमा क्लिक गरिदिनु पनि होला र साथमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु भयो भने हाम्रो आगामी भिडियोको सबैभन्दा चाँडो नोटिफिकेसन तपाईँले पाउनुहुन्छ भन्दै आजको भिडियोबाट बिदा माग्छु भेटौँला अर्को लेसनमा त्यति दिनसम्मको लागि आर्य तुजामिस्ता